ओके विशेष गरिकन सायद मेरो स्वर यतिको ठिकै छ कि कसो हो? सुनेको छ? हजुर, म अलिक नजिक आउनु पर्यो, अलिक नजिक आउनु पर्यो, अलिक जोड। यतिको सुनिन्छ? अच्छा अच्छा। मलाई भाइ लुकासले भन्नुभयो कि दाजु अङ्कलले यो उपवास प्रार्थनाको लागि उहाँहरूले फास्टिङ प्रेयरको लागि उहाँले इच्छा गर्नुभएको छ भन्ने कुरा भन्नुभयो। र यस प्रकारले अहिले हाम्रो भारत समय अनुसार 1 बज्नको लागि 20 मिनट छ भने तपाईहरुको 7:30 समथिङ केही हुँदैछ होला। 7 बजेर र अब हजुर, अब यहाँको समय मैले बिर्सेर तपाईहरुसँग म सम्मिलित हुन चाहन्छु। बिहानैको 7 बजी विचार गरेर हामी अब फास्टिङ प्रेयरमा अर्थात् उपवास प्रार्थनामा हामी जानु पर्ला। र यस सम्बन्धमा केही परमेश्वरको वचन हेरिकन हामी उपासनामा जान्छौं। वास्तवमा उपासना सम्बन्धमा परमेश्वरको वचनले हामीलाई के भन्छ, त्यो केही प्रभुका वचनहरू हामी हेर्नेवाला छौं। पहिला केवल एउटा पद मात्र पढेर हामी यसलाई सुरु गर्छौं। मर्कुस 9 अध्याय अनि त्यसका 14 पद हामी खोलौं। मर्कुस यसको 9 अध्याय अनि 14 देखि हामी 14 देखि हामी पढेर जानेछौं 29 पदसम्म। सबै यो समय पढ्नको लागि समय लाग्ला। हामी सर्टमा मात्र पढौं। कुन चाहिँ पढौं भन्दाखेरि चाहिँ हामी खाली 29 पद मात्र पढौं। 29 पद मात्र, 14 को 29। ल सबै मिलेर पढौं। And he said unto them, this kind can come forth by nothing but by prayer and fasting. यो प्रभुको वचन पढाइमा प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभु हामीसँग यस सम्बन्धमा के भन्न चाहनुहुन्छ, उहाँको सहायता हामी चाहन्छौं। हामी प्रार्थना गरौं। हाम्रा प्रेमी विश्वासयोग्य सत्य र जीवित परमेश्वर पिता, हामी तपाईको चरणमा बडा नम्रता सहित झुकिआउँदछौं। प्रभु, हामी तपाई परमेश्वरले आज आफ्नो समयको पूर्णतामा आफ्नै पुत्र प्रभु येशू मसीहको बलिदानको रगतले छुटकारा दिनुभएको, हामीलाई आफ्नै प्रभुजी पुत्रतामा स्वीकार गर्नुभएको कारणले गर्दाखेरि औ प्रभुजी जुनै पनि आवश्यकता पर्छ प्रभुजी आफ्नो मण्डली जन्मेको दिन तपाई प्रभुले दिनुभयो। प्रेरितहरूको शिक्षा, संगति, रोटी भचाएर प्रार्थना, यी चारवटा प्रभुजी अर्थात यसका खाँबाहरूमा तपाई प्रभुले हामीलाई बसाल्नु भएको खण्डमा यस सेवकाईको लगाउमा हामी तपाईकै चरणमा झुकिआउँदछौं। प्रभु, हामी प्रति तपाईको दया दृष्टि भएको होस् भनी प्रार्थना हाम्रो बिन्ती छ। अब हामी उपासना अर्थात उपवास प्रार्थनाको लागि, फास्टिङ प्रेयरको लागि हामी गइरहेका छौं भने यस सम्बन्धमा तपाई परमेश्वरको जो वचन छ हामीसँग कुरा गर्नुहोस्। प्रभु, तपाई प्रभुलाई थाहा छ म एउटा दुर्बल व्यक्ति हो, तापनि तपाई परमेश्वरले मलाई दुई शुद्ध पवित्र पारिकन एउटा मालिकको काममा आउने एउटा पात्रको रूपमा प्रयोग गर्नु प्रभुजी चाहनुहुन्छ भने यो कुरो तपाईको हातको कुरा हो। म आफै केही गर्न सक्दिन। यसकारणले प्रभुजी तपाई प्रभुले म दुर्बल माथि तपाईको दया दृष्टि भएको उस पनि प्रार्थना बिन्ती छ। उपस्थित सन्तगणहरू सारा युके अर्थात प्रभुजी यस सेवकाईमा उपस्थित सम्पूर्ण संसार भएका प्रियजनहरूसँग तपाई परमेश्वर
हुन होस् र यो समयलाई तपाईँ प्रभुले गम्भीर समय बनाउनुहोस् पनि प्रार्थना हाम्रो बिन्ती छ। प्रभु, विश्वासद्वारा हामी आफैलाई तपाईको हातमा जिम्मालाउँदै तमाम अन्धकारका शक्तिहरूलाई तपाईको सामर्थ्य रगतमा बाँधी माग्दै येशू मसीहकै सर्वोच्च नाममा यस प्रार्थनालाई चढाउँछौ। सुनि ग्रहण गर्नु हवस्। आमेन। यो फास्टिङ प्रेयरको प्रामुख्यता सम्बन्धमा हामी जम्मा 7 वटा कुराहरू छोट करीमा हामीले हेर्न चाहेका छौं। पहिला कुरा, आज फास्टिङ प्रेयर अर्थात् यो उपवास प्रार्थनाको लगाउमा आज यो 9 अध्यायको 29 पदमा प्रभु येशू मसीहले आफ्नो चेलाहरूसँग भन्नुभयो कि यो प्रकारको बिमार चाहिँ बिना प्रार्थना र फास्टिङ उपवास निस्कन्दैन भनिकन भन्नुभयो। एउटा बिमारी थियो, जो बिमारीलाई चेलाहरूले प्रार्थना गरे अनि त्यो बिमारीबाट त्यो बिमार जाती हुन सकेन। अनि शास्त्रीहरूले भिड लगाइकन उनका चेलाहरूलाई सोध्न थाले र त्यति बेला प्रभु येशू मसीहले भन्नुभयो, तिमीहरू के का भिड लगाइरहेका छौ? प्रश्न के छ भन्दा त्यहाँ बिमारीको बाले भन्छन्, यो बिमारी यस प्रकारको छ। 17 पदमा भाइ पढिदिऊ। अनि भिडबाट ज्यू एकजनाले जवाफ दिएर भन्यो, हजुर गुरुज्यू, हजुर, मैले तपाई कहाँ मेरा छोरालाई ल्याएको छु जसमा गुङ्गा आत्मा छ। यस गुङ्गा आत्मा भएको बिमार जाति भएन। अनि चेलाहरूले एकान्तमा प्रभु येशू मसीहलाई सोधे, किन हामीले निकाल्न सकेनौं? किन यो गुङ्गा आत्मालाई चाहिँ प्रभु येशू मसीहले निकालिदिनु भयो? हामी यहाँ तल 26 अनि 27 पद अर्थात् 28 पदमा हामी यहाँ कुरा देख्दछौं कि प्रभु येशू मसीहले त्यो गुङ्गा आत्मालाई एकदम के गरिदिनु भयो? निकालिदिनु भयो, गुङ्गा र बहिरा आत्मालाई। र प्रभुका चेलाहरूले उहाँलाई सोद्धा हुँदै चाहिँ यो चाहिँ उपवास र प्रार्थना बाहेक यो निस्किँदैन भनेपछि हामीले जुन प्रकारले साधारण प्रकारले जो हाम्रो प्रार्थना हुन्छ त्यहाँ उपवास प्रार्थनाको केही विशेषता र सामर्थ्य रहेछ भन्ने कुरालाई हामी बुझ्दछौं। अब अर्को हामीले जानेकै कुरा हो, मत्ती 4 अध्यायको 2 पदमा देख्छौं कि प्रभु येशू मसीह स्वयं पनि 40 दिन 40 रात निराहार प्रार्थना उहाँ रहनु भएको कारणले गर्दाखेरि के हुनुभयो? उहाँले तमाम शैतानका जो परीक्षाबाट विजय हुनु मात्रै भएन, तर उहाँले यस पृथ्वी लोकमा उहाँको पिताद्वारा छुट्टाइएको उनको सेवा पूरा गर्नको लागि पनि यसको लागि उहाँले प्रार्थनामा समय बिताउनु पर्यो। पढिदिउँ 2 पद भाइ। अनि 40 दिन र 40 रात हजुर उपवास बस्नु भएपछि उहाँ भोकाउनु भयो। यस प्रकारले अनि हामी यस प्रकारले 40 दिन 40 रात उहाँले प्रार्थना गरिसकेपछि के हुनुभयो? उहाँले यस परीक्षामाथि विजय हुने हामीलाई एउटा नमुना बताउनु भयो। फेरि अर्को जग्गा हामी देख्छौं, प्रस्थानको किताब 34 अध्यायको 28 पदमा, जहाँ स्वयं मूसा सिनाई पर्वतमा 40 दिन 40 रात निराहार उहाँ परम प्रभुको उपस्थितिमा रहनु भएको कारणले गर्दाखेरि नै परमेश्वरबाट सम्पूर्ण आज्ञाहरू लगायत सम्पूर्ण निवासस्थानका नमुनाहरू प्रभुले उहाँलाई दिनुभयो। पढिदिनुहोस् भाइ। अनि उनी त्यहाँ परम प्रभुसँग 40 दिन र 40 रात रहे। उनले न त रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाठीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनु भयो। यस प्रकारले उपवास प्रार्थनाको प्रामुख्यता विशेषता आज हामी यो देख्छौं कि आज हामी उपवास प्रार्थनामा चाहिँ रहिरहनु पर्ने रहेछ भन्ने कुरा बुझ्दछौं। यो पहिलो कुरा।
अब हामी दोस्रो कुरा चाहिँ देख्छौँ, ठिक छ हामी उपास प्रार्थनामा त रहन्छौँ, त हाम्रो प्रार्थना चाहिँ कस प्रकारले हामी प्रार्थना गर्ने त? यसलाई के आज हामीले हल्का प्रकारले प्रार्थना गर्ने भनेर हामीलाई यहाँ प्रश्न उठ्दाखेरि यो प्रार्थना चाहिँ बडा सहित हामीले प्रार्थना गर्नु पर्यो। फास्टिङ भनेको नखाई बस्नु। अब यस्तै भयो आज बिहान, हुनु त हामीलाई थाहा थियो हो कि आज मेरो यहाँ युकेमा भएको सन्तगणहरूसँग मेरो सानो यो वचनको सेवा छ भनिकन, तर धेरै मान्छेहरू र धेरै काम भएको कारणले यो समय मिलेन। अहिले म पनि तपाईहरुसँग फास्टिङमै छु अनि मेरो पेट खाली भएको कारणले मेरो जीव हल्का अनुभव गरेको छु हो। यस प्रकारले फास्टिङ हुनु एक प्रकारको शरीरलाई अलिकति हल्का राखिकन परम प्रभुसँगको हाम्रो के गर्नु सम्बन्धलाई गम्भीर रूपले बनाउनुको कारण हो। यो एउटा प्रथा होइन, एउटा नियम होइन, यसको विशेषता छ। यस कारणले आज हामी जुन प्रकारले प्रार्थना गर्नुपर्छ, बडा बोझ सहित प्रार्थना गर्नु। कस्तो प्रकारले बोझ, कस्तो प्रकारको यो बोझ हिजकियाले त्यो बोझ लिएर प्रार्थना गरेका थिए। यसको हामी पढ्छौं 34 अध्याय यशाया हामी 34 अध्यायको हामी 3 पदलाई पढौं। हामी पढौं यशाया आइजाया अच्छा माफ गर्नुहोस्, हामी यहाँ 37 अध्याय, माफ गर्नुहोस् 37 अध्यायको 3 पद पढौं। अनि तिनीहरूले उनलाई भने, हजुर हिजकिया यसो भन्दै हुनुहुन्छ, हजुर आजको दिन विपत्ति, हप्की र निन्दाको दिन हो, हजुर किनकि छोराछोरीहरू जन्मन लागेका छन् हजुर तर जन्माउने शक्ति नै छैन। कस्तो प्रकारको अनुभवमा आज हिजकियाले प्रार्थना गर्छ कि आज सेनारिपले राप्साके सेनापतिद्वारा जुन प्रकारको धम्की यी माथि आरामीहरूबाट आए, जुन प्रकारको बदनाम र नाम धराएको कुरा गरे, यहुदाको राजा हिजकिया असहाय भइकन उनी एउटा समस्याको गहिरो पीडामा परिकन उनले प्रार्थना गर्दछ कि नानीहरू जन्मनको लागि यहाँ भनेको छ, फर द चिल्ड्रन्स आर कम टु बर्थ बट देयर इज नो स्ट्रेन्थ टु ब्रिङ फोर्थ। अब म प्रसुति वेदनामा त छु, नानी म जन्माउनै सक्दिन, त्यस्तोमा मेरो शक्ति नै छैन। अब प्रसुति वेदनाको सम्बन्धमा मैले वर्णन गर्न पर्दैन। पौलुसले पनि आज यहाँ गलातीका विश्वासीहरूलाई आज भन्नुहुन्छ, जबसम्म तिमीहरू ख्रीष्टको परिपूर्णतामा आउँदैनौ, म यही ख्रीष्टको प्रसुति वेदनामा म आउँछु भनिकन। सो प्रसुति वेदना स्त्री जातिको सबैभन्दा एउटा चुनौतीपूर्ण समय हो। मरण र जीवनको एउटा संघारमा उभिएर उनीहरूले त्यो समयलाई, त्यो कुरोलाई उनीहरूले सामना गर्न पर्छ भने यहाँ पुरुषहरूले भनिरहेका छन्। यसकारणले अब हामी जुनै विषय लिएर प्रार्थना गर्छौं, आज हामी हल्का प्रकारले प्रार्थना गर्न मिल्दैन, तर प्रसुति वेदनाको अनुभवमा आज हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अब यस्तै प्रकारले एस्तरको किताब 4 अध्यायमा पनि हामी यहाँ देख्दछौं, के देख्छौं, सम्पूर्ण 127 प्रान्तका आसुरत राजाका समयमा ती यहुदीहरूलाई हामानको षड्यन्त्रद्वारा तोकिएको समयमा यी यहुदीहरूलाई खत्म गर्ने लेख तयार भयो। सबै कुराहरू चिठीहरू पठाइए। अब यति बेलामा अब के हुन्छ, मोर्दकाई साथै आज एस्तर अनि सम्पूर्ण यहुदीहरूको अवस्था आज हामी कस्तो भएका हुन्छन्। त्यति बेलामा यहुदीहरू कसरी प्रार्थना गर्छन्
अनि मोर्दकै कसरी प्रार्थना गर्नुहुन्छ, एस्तर रानी भएर पनि त्यसको लागि उनी आफैलाई कस्तो प्रकारले आज्ञा दिनुहुन्छ। 4 अध्याय हामी पढौं, यसको 3 पद पढिदिऊ। अनि हरेक प्रान्तमा, हजुर, हरेक ठाउँमा जहाँ राजाको हुकुम र तिनको उर्दी पुग्यो, हजुर, त्यहाँ यहुदीहरूको बीचमा ठूलो शोक, उपवास, रुवाई र विलाप भयो। अनि धेरैजना भाङ्राको लुगा र खरानीमा लेटे। यस प्रकारको मनमा एउटा ठूलो बोझ लिइकन, एउटा मरण र जीवनको एउटा संघारमा उभिएको। सो आज हामी प्रार्थना गर्छौं, हल्का प्रकारले कतिचोटि हामी प्रार्थना के गरिरहेका छौं त्यो विषय वस्तुको बारेमा हामीलाई उति बडा बोझ हुँदैन, तर यहाँ एउटा चुनौतीपूर्ण अनि गम्भीर प्रार्थनाको समयलाई हामी याद गर्दछौं। यस्तै प्रकारले हामी 16 पद पनि पढौं। यसको 16 पद, गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकिन मेरा निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौ। अनि यस अवस्थामा कानून अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुली। आज यो जीवन र मरणको एउटा पोइन्टमा पुगेर एस्तर रानीले भन्दैछ, एनी इफ आई पेरिस आई पेरिस, म नाश भए पनि म नाश हौला भनेपछि फास्टिङ प्रेयर आज मामुली प्रकारले गरिने सेवा होइन रहेछ। आज हाम्रो धेरै प्रकारको चुनौतीहरू छ। अन्तिम समयमा हाम्रो व्यक्तिगत, हाम्रो पारिवारिक, हाम्रो माण्डलिक स्थितिहरू, आज यी सब कुराहरूलाई हामीले ध्यानमा लाएर हेर्दाखेरि के समय आज हामी यस्ता छैनौं। यसकारणले एस्तर रानीले भन्छ, यदि म नाश भए पनि म नाश हुन्छु। अब भजन लेख्ने दाउदले पनि यसरी भन्छ, 109 पदमा भन्नुहुन्छ, 24 पदमा, कि आज उनी यस्तो राजा हो कि उसले एउटा गोठालाबाट एउटा सम्पूर्ण इजरायलका राजा त्यसै भएन उनी कुन परिस्थितिमा गए त्यो वर्णन अहिले मैले भन्न मिल्दैन, किनभने आज उनको निम्ति न आफ्नो आमा बाउ पनि उनका निम्ति आफ्ना भए, आफ्ना प्रेमी साथी पनि उनको लागि साथी भएन, उनको आफ्नो पत्नी पनि पत्नी हुन सकेन, उनी एक्लो आज यस प्रकारले त्यस चुनौतीलाई सामना गरिरहेका थिए। र उनले पनि प्रार्थना गर्दै भन्नुहुन्छ 109 पदको 24 पद, उपवास बसेकोले जो मेरा घुँडाहरू कमजोर भएका छन्, बोसो नभएकोले मेरो शरीर दुब्लो भएको छ। प्रार्थना गरेर उनको शरीरको बोसोहरू पग्लिएका रहेछन्। आज हाम्रो लागि आज यस अनुभवमा हामी आज छौं। यसकारणले भन्छ, मेक my knees are weak through fasting and my flesh faileth of fatness. सबै मेरो चर्बीहरू पग्लेर गए। यसकारणले आज हामीले यदि फास्टिङ गर्नुपर्छ, फास्टिङ गर्दाखेरि एउटा विशेष प्रकारको बोझ लिएर आज हामीले प्रार्थना, आज फास्टिङमा प्रार्थना गर्नुपर्ने रहेछ। यो चाहिँ दोस्रो कुरो। अब तेस्रो कुरो छ, जब हामी फास्टिङ गर्छौं, फास्टिङ गर्दा हुँदी हामीले सबै आफ्नो भूल, अपराध, गल्ती, जहाँ हाम्रो एरोर्सहरू छ, हाम्रो नुक्सहरू छ, हामीलाई पवित्र आत्माले जब बताउँछ, गर्दै जाँदा त्यो सबै कन्फेस गर्नुपर्ने रहेछ। हो, हामी त्यो कुरो पहिला सामुएल 7 अध्यायमा हामी हेर्दछौं। फर्स्ट सामुएल, पहिलो सामुएलको पुस्तक 7 अध्यायमा हामी त्यो कुरो देख्छौं। त्यति बेला हो जति बेला प्रभुका जनहरू बडा पतित दशामा थिए र त्यहाँ उनीहरूले के गरिरहेका थिए, उनीहरू परमेश्वर र परमेश्वरको सन्दुक बिन अवस्थामा
उहाँहरू धेरै समयसम्म उनीहरू रहेका थिए र बिलाप गरिरहेका थिए। हामी पहिला पद पढ्छौं 6 पद 7 अध्यायको 6 पद। अनि उनीहरू मिस्पेमा भेला भए र पानी उघाएर त्यो परमप्रभुको सामु धारो लगाए अनि त्यस दिन उपवास बसेर त्यहाँ भने, हामीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौं। अनि मिस्पेमा शमूएलले इजरायलीहरूको न्याय गरे। यहाँ फास्टिङ भन्ने शब्द छ। त्यो फास्टिङ चाहिँ कस्तो प्रकारले त्यो दिन छ? We have sinned against the Lord, and Samuel judged children of Israel in Mizpeh. हामीले पाप गरेका छौं। फास्टिङ गर्दा पाप स्वीकार गर्नुपर्ने रहेछ। यहाँ के पाप चाहिँ के रहेछ भन्दाखेरि सामुएलले भने 3 पद। अनि शमूएलले इजरायलको सारा घरानालाई यसो भने, हजुर, तिमीहरू आफ्नो सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने तिमीहरूले आफ्नो बीचबाट ती पराई देवताहरू र अस्तारोत देवताहरूलाई हटाइदियो अनि परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँको मात्र सेवा गर। तब उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनुहुनेछ। 4 पद। तब इजरायलीहरूले बाल देवताहरू र अस्तारोत देवीहरू हटाइदिए र परमप्रभुको मात्र सेवा गरे। हेर्नुहोस् त, अब यो कुरो अगाडि यसको 6 अध्याय 5 अध्यायमा यिनीहरूले अस्तारोत देवी र बाल देवताका पूजाहरू गरिरहेका कुराहरू छैन। तर जब यहाँ समय आयो, जब यिनीहरू पलिस्तीहरूको हातमा, शत्रुहरूको यिनीहरूको अधीनमा यिनीहरू बस्नु परेको बेलामा जब प्रभुको दाससँग यिनीहरूले बिन्ती गरे, तब यो कुरो प्रकट भयो। आज यति डरलाग्दा अस्तारोत देवी र बाल देवताका पूजाहरू गरेको कारणले गर्दा यिनीहरूले हारको जीवन, दबावको जीवन यिनीहरूले बिताउनु परेको रहेछ। यसकारणले मिच्पेमा आइकन यिनीहरू के गरे? सबै आफ्नो अपराधहरू मानिलिए अनि यिनीहरू फास्टिङ बसे, उपवास बसे। तब परमेश्वरले यिनीहरूलाई कस्तो प्रकारले, बडा सामर्थ्य प्रकारले यिनीहरूलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। यसकारणले फास्टिङको समय एउटा के हो? कन्फेसिङ टाइम पनि हो। आफ्नो भूल, आफ्नो गल्ती आज हामी स्वीकार, कतिचोटि खुल्याम रूपमा हामी मण्डलीमा आफ्नो भूल चुकहरू स्वीकार गर्न सक्दैनौँ। तर आज हामी आफ्नो कमरामा बसेर आफ्नो सबै हाम्रो भूलहरू स्वीकार गर्न सक्छौं। परिवारभित्रमा हामी आफ्नो भूल चुकहरू स्वीकार गर्न सक्छौं। सम्भव भए मण्डलीमा आफ्नो सारा पापहरू स्वीकार गर्नु चाहिँ एकदम उत्तम कुरा हो। तर आज यी दिनहरूमा यस प्रकारको आत्माले आज हामीलाई काम गर्न अलिकति छोडेको अनुभवमा छ। अर्थात् हामी सरी बन्न सक्दैनौं, यो कुरो चाहिँ छ। यसकारणले प्रभुले गरेका हुन्, हामीलाई फास्टिङ प्रेयरको लगाउमा चाहिँ हामीले सबै आफ्नो के छ, आफ्नो भूल स्वीकार गर्नु पर्यो। अब चौथो कुरा चाहिँ छ, हामीले के गर्नु पर्यो? फास्टिङ प्रेयर द्वारा नै परमेश्वरको गाइडेन्स, परमेश्वरको ठिक मार्गमा, प्रभुको विचार, प्रभुको ठिक योजना चाहिँ हामीले खोज्न पर्यो। हामी मुखमा त भन्छौं नि, के भन्छौं? प्रभुको इच्छा त भन्छौं नि, तर प्रभुको इच्छा थाहा पाएर त्यसलाई काम गर्नु चाहिँ एउटा सक्सेसफुल मिनिस्ट्री हो। प्रभुको दास भाइजी बक्सिङले भन्ने गर्नुहुन्थ्यो कन्भोकेसनमा, यो क्षुद्रको आफ्नै कानले सुनेको कि भन्नुहुन्थ्यो कि मलाई कसैले सोध्यो कि बक्सिङ, तैले तेरो आफ्नो आत्मिक सेवाको लगाउमा के कुरोलाई चाहिँ तैले विशेष प्राप्त गरिस् भनेर मलाई सोध्यो भने म यो उत्तर दिन्छु, परमेश्वरको इच्छा जान्नु अनि त्यसलाई पूरा गर्नु भनिकन उहाँले भन्नुहुन्थ्यो। र 21वटा तत्व भएको एउटा सानो उहाँले पुस्तिका लेख्नुभयो, हाउ टु फाइन्ड गड्स विल, अर्थात् परमेश्वरको इच्छा कसरी थाहा पाउनु।
यसकारणले यहाँ एज्राले त्यो कुरोलाई भन्दछ। यो कुरो एज्रा 8 अध्यायको 21 पदमा हामी यहाँ आउँ कि आज 8 अध्यायको 21 पददेखि हामी पढिदिउँ भाइ। तब हाम्रा निम्ति, हाम्रा बाल बच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौं भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरे। उपवासको घोषणा गरे अहवा नदीको किनारमा कि प्रभु तपाईको ठिक बाटो, तपाईको डाइरेक्सन, किनभने उहाँले राजासँग सहायता माग्न उहाँले सही सम्झनु भएन। 22 पद, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू माग्न मलाई शर्म लाग्यो। किनकि हामी राजालाई यसो भनेका थियौ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँ कहाँ त्याग्ने सबैको विरोधमा रहन्छन्। अनि 23 पद, यसैले हामी उपवास बसौं र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गरौं। अनि उहाँले हाम्रो बिन्ती सुनिदिनु भयो। कस्तो मिठो कुरा। उहाँले राजा बादशाहको सहायता, अधिकारीहरूको उहाँले सहायताको चाहना गर्नु भएन। भजनकार 128:18 मा लेख्नेले भन्छ, हामीले राजा र अधिकारीहरूमा भरोसा पर्नु भन्दा परम प्रभुमा भरोसा पर्नु चाहिँ उत्तम कुरा हो। भाइ पढिदिनुहोस्। 18 को भजन 118 यसको तपाईँ 8 पद पढिदिनुहोस्। मानिसमाथि भरोसा पर्नु भन्दा परम प्रभुमाथि भरोसा राख्नु उत्तम हो। यो चाहिँ बाइबलको के रहेछ? केन्द्रीय पद रहेछ। पुरानो नियम नयाँ नियममा 66 वटा किताबहरू छन्। त्यो 66 वटा किताबहरू बीचमा राखेर त्यसको मध्य किताब र मध्य पदलाई याद गर्दाखेरि यो चाहिँ मध्य पद रहेछ। यसकारणले आज हामी परम प्रभुमा भरोसा परिकन आफ्नो आत्मिक जीवनलाई एउटा साकार बनाउनको लागि आज हाम्रो क्रिस्चियन जीवनको एउटा सफल हाम्रो एउटा प्राप्य कुराहरू हुन्। यसै कारणले परमेश्वरले धेरै प्रकारको गरिबीमा लानुहुन्छ, धेरै प्रकारको घटी कमीमा लानुहुन्छ, धेरै प्रकारको रोग बिमारमा लानुहुन्छ, धेरै प्रकारको बदनामी र नामधराईमा लानुहुन्छ, धेरै प्रकारको हामीलाई अफालिएको अवस्थामा लानुहुन्छ, ताकि हामी जीवित परमेश्वरको सहायताको हातको अनुभव गर्न सकौं भनिकन। यसकारणले हाम्रो आत्मिक जीवन चाहिँ एउटा व्यावहारिक जीवन हो, एउटा भनिन्ने र भनिएका कुराहरू होइनन्। यसकारणले आज यहाँ एज्राले भन्दछ, परम प्रभुको ठिक अगुवाई लिनको लागि हामीले फास्टिङ बस्यौं अनि परम प्रभुले हाम्रो प्रार्थना सुन्नु भयो। राजाहरूको सहायता हामीले खोजेनौं। यसकारणले आज हामीलाई के भन्छ? चौथो पोइन्टमा चाहिँ प्रभुले हामीलाई यो कुरो बताउनु भएको छ। अब 5वां कुरामा चाहिँ हामी यो कुरा देख्छौं, वास्तवमा हामी उपवास प्रार्थना गर्नेहरूमा चाहिँ कस्तो प्रकारको हाम्रो आत्मिक जीवन हुनुपर्छ त्यो कुरो पनि प्रभुले हाम्रो जीवनमा टटोलेर खोजेर हेर्नुहुन्छ। यशाया 58 अध्यायमा हामी देख्दछौं त्यो कुरा। यशायाको समयमा कति प्रार्थना गर्नेहरू थिए, तर ती प्रार्थना गर्नेहरूमा कति प्रकारको कमीहरू थिए भन्ने कुरा हामी देख्दछौं। 58 अध्यायको 3 अनि 4 पद। तिनीहरू भन्छन्, हजुर हामी किन उपवास बस्यौ? हजुर जब तपाईले देख्नै हुन्न। हामीले किन आफ्नो प्राणलाई कष्ट दियो जब तपाईले ख्यालाइदिनुहुन्न? अनि हेर, तिमीहरूको उपवासको दिनमा
तिमीहरू मोज गर्छौ र तिमीहरूका सबै मजदुरहरू चाहिँ बेसरी जोत्छौ। अनि हेर तिमीहरू रगडा झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ। तिमीहरूको स्वर माथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु। अनि के मैले चुनेको उपवास मानिसले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ? अनि के नरकट झै आफ्नो शिर झुकाउनु र आफू मनी भाङ्राको लुगा र खरानी ओछ्याउनु नै उपवास हो? के तिमी यसैलाई उपवास र परमप्रभुका निम्ति ग्रहणयोग्य दिन भन्छौ? यस प्रकारले प्रभु हाम्रो व्यक्तिगत जीवन, गुप्त जीवन, हाम्रो वास्तविक जीवन प्रभुले हेरेर भन्नुहुन्छ तिमीहरूको वास्तविक आत्मिक जीवन चाहिँ कस्तो हुन्छ, कस्तो छ र तिमीले उपास चाहिँ कसरी गर्दैछौ? प्रभुले आज हामीलाई भन्दछ तिमी एका दुसरामा के गर्छ? Behold, ye fast not for strife, debate, and to smite with feats of the wickedness. तिमीहरू एका दुसराको बीचमा रगडा झगडा, कति प्रकारको दुष्टता यस्ता छौ भने आज यो प्रकारको जीवन लिएकन तिमीहरूको प्रार्थना म स्वीकार गर्न सक्दिन। सट्टामा तिमीहरू कस्तो हुनुपर्छ? 6 पद पढौं। के दुष्टताका बन्धनहरू फुकाउनु, खोलिदिनु, गरौँ भारीहरू खोलिदिनु, गरौँ भारी खोलिदिनु, थिचो मिचोमा परेकाहरूलाई मुक्त गरिदिनु, अनि र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? सो यस प्रकारको उपवास चाहिँ म चाहन्छु। 7 पदमा पनि रहेछ, भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले अफालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, अनि नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु, र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र? यसकारणले प्रभुले हाम्रो जीवनमा जुन प्रकारको धार्मिकता, जुन प्रकारको हाम्रोमा सच्चाई प्रभुले हाम्रो जीवनमा चाहनुहुन्छ, तब मात्र हाम्रो उपवासको प्रार्थना प्रभुले सुन्नुहुन्छ। यस प्रकारको प्रार्थना जो छ प्रभुले हामीबाट गरेको चाहनुहुन्छ। अब हामी अर्को कुरा देख्छौं कि प्रभुले हाम्रो प्रार्थना चाहिँ फेरि नसुन्नु हुने रहेछ। किन नसुन्नु हुने रहेछ यो कुरो पनि हामी यहाँ देख्दछौं। त्यो कुरो चाहिँ हामी यहाँ देख्दछौं 6वाँ कुरामा। त्यो कुरो चाहिँ हामी लुका 18 अध्यायमा पढ्दछौं। लुका 18 अध्याय। यहाँ आज हामी देख्छौं 12 पदमा पढिदिउँ। एउटा कस प्रकारको प्रार्थना पढिदिनुहोस्। म हप्तामा 2 पल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको 10औं अंश दिन्छु। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेर तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरमा गयो। अब यो जुन प्रकारको फरिसी यिनले प्रार्थना गर्दो रहेछ, हप्तामा 2 चोटि प्रार्थना गर्दो रहेछ। हो, हामी त हप्तामा 2 चोटि प्रार्थना गरेका छौं कि छैनौं त्यो हामीलाई नै थाहा छ। तर यहाँ गल्ती चाहिँ के छ भन्दा यो चाहिँ एउटा के हो, तालिका जस्तो एउटा रुटिन प्रेयर। हामी अब लु फास्टिङ बस्नुपर्छ है, ल आउँ, ल सबैजना, ल अब सेवा फास्टिङ, ल हामी जम्मा भयौं, अब आउँ, प्रार्थना गर्यो गयो। एउटा रुटिन जस्तो, एउटा तालिका जस्तो। हप्तामा म 2 चोटि, 15 दिनमा 4 चोटि, अनि महिनामा 8 चोटि म बस्दैछु। हेर मैले यस कारणले यो के हो, एउटा आफैलाई सन्तुष्टि हुने कुरा, तर वास्तवमा यो प्रभुपट्टिबाटको उत्तर कतिको मैले पाएको छु भन्ने कुराको सम्बन्धमा
हामी यहाँ देख्दैनौँ। यसकारणले हामी यहाँ देख्दछौँ कि आज हामी रुटिनली प्रार्थना आज हाम्रोमा हुँदैन, तर एउटा अर्नेस्ट प्रेयर हामीमा हुनु पर्यो। अनि अब अर्को अन्तिम कुरा हामी यहाँ देख्दछौँ, त्यो कुरो चाहिँ हाम्रो प्रार्थना चाहिँ बडा गम्भीर प्रकारको वास्तविक प्रकारको प्रार्थना चाहिँ हुनु पर्यो। अब जकरियाको समयमा पनि त्यस्ता प्रार्थना गर्नेहरू थिए जो 70 वर्षको बन्धुआईको समयमा जसरी उनीहरूले प्रार्थना गर्थे, उपवास बस्थे, त्यो कुरोको सम्बन्धमा आज हामी देख्दछौँ। यो जकरिया हामी 7 अध्यायमा हामी आउँ। यस प्रकारले एउटा यस प्रार्थना चाहिँ एउटा के भनौँ, हिपोक्रिटिकल, एउटा कपटी जस्तो एउटा देखाउने जीवन प्रार्थना गर्दाखेरि कति राम्रो आत्मिकी मान्छे रहेछ, कति उनी बोझ भएको मान्छे रहेछ भनिकन सम्झियोस् भनिकन, अर्थात् बाहिर देखाउने प्रकारको, तर भित्र चाहिँ त्यस अनुसार नभएको। यसकारणले आज एउटा प्रभुको दासले भन्नुहुन्थ्यो कि आज हामी 2 प्रकारको जीवन हुन्छ अरे, कि 100 मा 70% चाहिँ हाम्रो गुप्त जीवन वास्तविक जीवन हुन्छ, अनि 30% मात्रै बाहिरी कुरा हुन्छ भनिकन भन्नुहुन्छ। प्रभुले त्यो न्यायको दिनमा आज हाम्रो 30% को जो देखाउने जीवनको आधारमा प्रभुले हामीलाई प्रतिफल र हाम्रो कामको न्याय गर्नुहुन्न, तर 70% हाम्रो जो गुप्त जीवन जो छ त्यसको आधारमा प्रभुले हाम्रो न्याय गर्नुहुन्छ। यसै कारणले आज प्रभुको जनहरूमा यथार्थता भन्ने कुरो चाहिँ हुन पर्छ, कृत्रिम होइन, डुप्लिकेट होइन, रियालिटी, एउटा कृत्रिम होइन तर यथार्थता। म आफै पनि म कृत्रिमलाई मन पराउँदिन। बजारतिर जहाँ आर्टिफिसियल फुलहरू हुन्छन् त्यो फुलहरू जत्तिकै राम्रो होस् म त्यो मन पराउँ, तर वास्तविक यथार्थ फुल छ भने त्यसलाई म कदर गर्छु। यस्तै प्रकारले हाम्रो आत्मिक जीवन चाहिँ परमेश्वरले यथार्थतामा भएको प्रभु चाहनुहुन्छ। यो कुरो आज यहाँ जकरियाले 7 अध्यायमा 4 पददेखि उँधो हामी यहाँ देख्दछौँ। पढिदिनुहोस् भाइ। तब सेनाहरूको परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, यस देशका सबै मानिसहरू र यी पुजारीहरूलाई यसो भन, जब यी 70 वर्षसम्म तिमीहरूले 5औं र 7औं महिनामा उपवास बस्यौ र विलाप गर्यौ, तब के तिमीहरूले मेरा निम्ति साँच्चै मेरै निम्ति उपवास बस्यौ त? अनि जब तिमीहरूले खायौ र जब तिमीहरूले पियौ, तब के तिमीहरूले आफ्नै निम्ति खाएनौ र आफ्नै निम्ति पिएनौ र? अनि के यी ती वचनहरू होइनन् र जो परमप्रभुले पहिलेका भविष्यवक्ताहरूद्वारा प्रचार गर्नुभयो, जुन समयमा यरुशलेम र त्यसको वरिपरिका त्यसका सहरहरू बसोबास गरिएका हुन्थे र उन्नतिशील हुन्थे, अनि दक्षिण देश र तराईमा मानिसहरू बसोबास गर्थे। यो 70 वर्षको बन्धुआईको समयमा 5औं र 7औं महिनामा तिमीहरू जो उपवास बस्यो त कसरी मेरो नाममा तिमीहरू बस्यौ? यहाँ प्रभुले प्रश्न गर्नु हुँदैछ जकरिया एउटा भविष्यवक्ताद्वारा। 8 पददेखि 8-9 पद पढौं भाइ। अनि सेनाहरूको परमप्रभुको यसो भन्ने वचन जकरिया कहाँ आयो। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू साँचो न्याय गर र तिमीहरू हरेकले आफ्नो दाजुभाइलाई दया र कोमल कृपाहरू देखाओ, अनि विधवा र टुहुरा परदेशी र दरिद्रलाई थिचोमिचो नगर, अनि तिमीहरू मध्ये कसैले पनि आफ्नो दाजुभाइको विरुद्ध आफ्नो हृदयमा खराबी गर्ने युक्ति नरच। यो प्रकारको कुरा म चाहन्छु। यसै कारणले आज
हाम्रो जीवनमा जुन दिन प्रभुले उद्धारको काम गर्नुभयो, उद्धारको काम भइसकेपछि हामी जब कन्भर्ट भयौं, जब प्रभुको पवित्र आत्माको सम्भागी भइसकेपछि हाम्रो जीवनमा एकपछि अर्को आत्मिक वृद्धि, उन्नति, परिवर्तन और ख्रिस्टीय स्वभावमा आज हामी उक्लिँदै जानुपर्ने जीवन हो। यति काफी छैन। मैले प्रभुलाई ग्रहण गरेँ, बप्तिस्मा लिएँ, सेवा जाँदैछु, प्रभुको भाग दिँदैछु, प्रार्थना गर्दैछु, गीत गाउँदैछु, आइतबार गएर उपासना चढाउँदैछु, यति मात्रै सीमित हुने कुराहरू होइन। आज हाम्रो जीवनमा चाहिँ एउटा ख्रिस्टीय स्वभावमा हामी वृद्धि हुँदै जानुपर्ने कुराहरू हुन्। यो आज हामीले कहिले पनि बिर्सिनु हुँदैन। म जहिले पनि म आफैलाई तौलिन्छु कि आजभन्दा 10-15 वर्ष अगाडिको जीवन र आजमा तेरो जीवनमा केही हेरफेर छ कि या छैन। यसकारणले प्रभुले गरेका हुन्, हाम्रो जीवनमा धेरै कुरो हेरफेर आएको हुनु पर्छ। र प्रभुले यहाँ फेरि के भन्नुहुन्छ, यहाँ भन्नुहुँदैछ जकरिया नबीबाट 11 पदबाट, भाइ, तर तिनीहरूले ध्यान दिन इन्कार गरे, तर यो कुरो ध्यान गर्न र सुन्न तिमीहरूले स्वीकार गरेनौ र हट्टी काँध देखाए, हट्टी भयो अनि सुन्न नपरोस् भनेर हजुर आफ्नो कानहरू थुने। कान थुने, परम प्रभुको आज्ञा मान्ने कान थुनिदिए। 12 पद, तिनीहरूले व्यवस्था र सेनाहरूको परम प्रभुले आफ्नो आत्माद्वारा पहिलेका भविष्यवक्ताहरू मार्फत पठाउनु भएका वचनहरू सुन्न नपरोस् भने आफ्नो हृदयहरू वज्र जस्तै तुल्याए। यसै कारण सेनाहरूको परम प्रभुबाट ठूलो क्रोध आइपर्यो। एडमेन्ट स्टोन भनेको सबैभन्दा कठोर ढुङ्गा, वज्र सबैभन्दा कठोर। यिनीहरूले आफ्नो हृदयलाई आज परमप्रभुको आज्ञा सुनिकन मान्नदेखि यिनीहरूले आफ्नो हृदयलाई कठोर गरे। केमा आउँदैछ यो उपवासको बारेमा परमेश्वरले बडा दुख हृदय लिकन जकरिया नबीबाट भन्नुहुँदैछ। 13 पद, यसै कारण यस्तो भयो, जसरी उहाँले पुकार्नु हुँदा तिनीहरूले सुनेनन्, त्यसरी नै तिनीहरूले पुकार्दा मैले सुनिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि 14 पद, तर मैले भुमरी चलाएर तिनीहरूलाई तिनीहरूले नचिनेका सबै जातिहरूको बीचमा छरिदिए। यसरी तिनीहरूको पछि यो देश उजाड भयो र कसैले त्यहाँबाट आउजाउ गरेन, किनभने तिनीहरूले यस मनोहर देशलाई उजाड पारे। यसकारणले प्रभुले यहुदाका जनहरूलाई कति टिठ्याए, कति सहनु भयो। तर ती जब परमेश्वरको वचन नबीहरूद्वारा, दर्शीहरूद्वारा जब यिनीहरूलाई वचन दियो, तब यिनीहरूले के गरे, ठट्टा गरे प्रभुको वचन ल्याउनेहरूलाई। तब प्रभुले यिनीहरूलाई 77 वर्षको बन्धुवाईमा जानको लागि प्रभु मजबुर हुनु भयो। अनि उहाँ पुगेर पनि यिनीहरूले जुन प्रकारको धार्मिकता, पश्चातापी हृदय पाउनको लागि गाह्रो पर्यो। तापनि 70 वर्षपछि परमेश्वरले यिनीहरूलाई फर्काएर ल्याउनु भयो। किन? के साँच्ची नै यिनीहरू जुन प्रकारको नम्र भएका थिए, यो जकरियाले भनेको वचन अनुसार यो थाहा लाग्छ होइन। तर परमेश्वरले 70 वर्ष बन्धुवाईपछि फर्काएर ल्याउनु भयो, किनभने प्रभुले पहिल्यै यर्मिया नबीबाट उहाँले नबुवत गर्नु भएको थियो, 70 वर्षपछि चाहिँ म फर्काएर ल्याउँछु। यसकारणले हाम्रो प्रभु जो प्रतिज्ञा दिनुहुन्छ त्यो प्रतिज्ञा आफ्नो समयमा निश्चय पूरा गर्नुहुन्छ। आफ्नो प्रतिज्ञालाई कायम गर्नुको लागि उहाँले 70 वर्षको बन्धुवाईपछि यहाँलाई फर्काएर ल्याउनु भयो। यसकारणले आज हामी यहाँ देख्दछौँ 70 वर्षको बन्धुवाईमा आइसकेपछि फेरि यिनीहरू रोमी साम्राज्यको समयमा फेरि यिनीहरू संसारभरि छरपस्टिएर जानु पर्यो। अहिले भर्खरै मैले एउटा किताब
उल्था गरेको छु। इजरायल पास्ट, प्रेजेन्ट एन्ड फ्युचर अर्थात् विगत, वर्तमान र भविष्य इजरायलको सम्बन्धमा त्यो किताब हजुरहरूले पाउनु भयो भने पढ्नुहोस्। तपाईले पाउनु भएन भने तपाईले मगाउनु सक्नुहुन्छ। त्यसमा स्पष्टै रूपले परमेश्वरले आफ्नो विश्वासयोग्यता अनुसार इजरायलीहरूलाई कसरी भेला पार्नु भयो। जो आज वर्तमान इजरायल एउटा देश एक्जिस्टेड छ, यति मात्रै होइन, सम्पूर्ण देशका आज देशहरूलाई चुनौती दिने एउटा देश इजरायल भएको छ। सम्पूर्ण 6-7 वटा मुस्लिम देशहरूले उनीहरूलाई छुन पनि सकेको छैन। यो उनीहरूको धार्मिकता होइन, प्रभुको आफ्नो प्रतिज्ञा हो। यदि त्यसो हो भने आज इजरायलका मानिसहरूले प्रभु येशू मसीहलाई आफ्नो मसायाको रूपमा स्वीकार गर्ने थिए, तर आज पनि त्यहाँ जुडाइजम भएको कारणले गर्दाखेरि प्रभु येशू मसीहलाई आफ्नो मसायाको रूपमा स्वीकार गर्दैनन्। तब कसरी यी सब कुराहरू सम्भव भए? किनभने प्रभु आफ्नो वचनमा पक्का हुनुहुन्छ। प्रियो, यसकारणले आज हामी ऐतिहासिक रूपले अनि प्रभुको वचन रूपले अनि सबै प्रकारको भौगोलिक रूपले यो प्रमाणित भएका कुराहरू हुन्। यसकारणले आज इजरायलीहरू आज आफ्नो देशमा छन् तापनि अब टाइम अफ जेकब्स ट्रबल भन्ने कुरा अब हुन बाँकी छ। आर्मागेदनको युद्धको समय अहिले बाँकी छ। त्यो कुरो अब इजरायलले फेस गर्न पर्छ। त्यसको लागि आज हामी सबै तयारी हुनुपर्छ। यसकारणले प्रभुले गरेका हुन् कि आज हाम्रो प्रार्थना चाहिँ आज्ञा नमानिकन के हो, अब के भन्नु, अब हामी आफै चाहिँ एउटा राम्रो मण्डलीका सदस्यहरू हौं, एल्सदाईका विश्वासीहरू हौं। सबैले हामीदेखि डराउँछन् भने आफ्नो आत्मिक भित्रीय जीवन, यथार्थ जीवन त्यो भन्दा बढी भएको हुनुपर्छ। हाम्रो पवित्रता, हाम्रो आज्ञाकारिता, हाम्रो सबै प्रकारको धार्मिकता, हाम्रो न्याय, सबै प्रकारको पवित्रता सबै प्रभुमा तयार भएको हुनुपर्छ। तब मात्र आज हामी परमेश्वरको दृष्टिमा हाम्रो प्रार्थना ग्रहण योग्य, नत्र भए फरिसीहरूको जस्तो प्रार्थना भइहाल्छ। मत्ती 6:16 हामी यहाँ देख्दछौँ फरिसीहरू कसरी उनीहरू प्रार्थना गर्दथे। अनि जब तिमीहरू उपवास बस्दछौ, हजुर, तब कपटीहरू जस्तै हजुर उदास चेहरा भएको नहो, किनकि मानिसहरू कहाँ उपवास बसेको देखा परौ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हिपोक्रिटिकल प्रेयर। फरिसीहरू बाहिर त राम्रो देखाउँथे, भक्ति देखाउँथे, सबै अरूले देख्नु बित्तिकै श्रद्धाले उनीहरूको हृदय पग्लिन्थे, रबी भनिकन उनीहरूको पाउमा झुक्थे, लामा लामा लबेदाहरूमा नीला रिङहरू लगाएको थिए, अनि त्यो फिलेक्टेरीहरू उनीहरूको निधारमा ठुला ठुला बनाएका हुन्थे, तर वास्तवमा उनीहरूको जीवन त्यस्ता थिएन। यसै कारणले प्रभु येशू मसीहले पहाडी उपदेशमा भन्नुभयो, तिमीहरूको धार्मिकता चाहिँ फरिसीहरूको धार्मिकता भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। यसकारणले आज हामीले आज फास्टिङ प्रेयरको लगाउमा यो 7 वटा कुरा हेर्यौं कि आज हामी कस्तो प्रार्थना गर्नुपर्छ हाम्रो जीवनमा, हाम्रो सबै पापलाई स्वीकार गर्दै, अनि हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ, बडा बोझ सहित भएको, अनि हाम्रो प्रार्थना परमेश्वरकै इच्छा र गाइडेन्स खोज्दै प्रभुको आज हामी सामनेमा रहेको हुनुपर्छ। प्रभुले कस्तो प्रकारको प्रार्थना चाहिँ हामीबाट गरेको चाहनुहुन्छ, यी 7 वटा कुराहरू हामीले छोटकरीमा हेरेका छौं। यसकारणले प्रभुले गरेका हुन् कि आज हाम्रो फास्टिङ प्रेयर अर्थात् उपवास प्रार्थना चाहिँ साँच्चै नै ग्रहण योग्य प्रार्थना हुन सकेका होस्। चाहे यो हाम्रो व्यक्तिगत जीवनमा अनि होस्, चाहे पारिवारिक जीवनमा होस्, चाहे हाम्रो आत्मिक जीवनमा, मण्डलिक जीवनमा होस्,
यस तथ्यको आधारमा हामी आज प्रार्थनामा समय बिताउन सकौं। हाम्रो फास्टिङ यस प्रकारको भएको होस्। प्रभुले छोटो विचारमा आशीष दिएका हुन्।